हाई एभ्रिवान, सन्चै हुन्छ सबैजना। आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। हिजो चाहिँ मैले ब्लग हालिनँ नि त, घरमै बसेको थिएँ, त्यही लागि। आज चाहिँ मन्डेको डे थियो। म बिहान उठेँ, खानाहरू बनाएँ, म रेडी भएँ अनि म त्यसको बाद चाहिँ म कामको लागि निक्लेँ होइन। अनि काममा पुगेँ, थोडा काम गरेँ, त्यसको बादमा मैले लन्च गरेँ। लन्चमा चाहिँ आज फर्सीको सब्जी थियो नि त, मेरो फेभरेट। तपाईँहरूको चाहिँ के हो फेभरेट सब्जी, प्लिज कमेन्ट गरेर भनिदिनु होला। त्यसको बादमा चाहिँ मैले थोडा काम गरेँ। त्यसको बादमा चाहिँ मलाई आज पिबी जानु थियो नि त थोडा, त्यही लागि पिबीको लागि निक्लेँ। यहाँ चाहिँ मैले स्यालरोटी खानुको लागि रोक्दै थिएँ, मलाई त्यस्तो धेरै मनपर्छ स्यालरोटी। त्यसको बादमा चाहिँ स्यालरोटी खाएँ, एउटा खत्तम भइसकेको थियो। अनि त्यसको बादमा चाहिँ फेरि हामी थोडा कुछ खानुको लागि गएको थिएँ अनि खाएँ। अनि त्यसको बादमा चाहिँ म घरको लागि निक्लेँ अनि म घर पुगेपछि मैले आज केही पनि खाइनँ। घर पुगेँ अनि कपडाहरू चेन्ज गरेर फ्रेस भएँ अनि म सुतेँ। हस् त, आजको लागि यति नै, धन्यवाद।